कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि। नमस्कार, स्थानीय तह र जनप्रतिनिधि कार्यक्रममा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो बसाइमा हामी समग्रतः मुलुक सङ्घीय संरचनामा गइसके पछाडि अस्तित्वमा आएका तीन तहका सरकारका बीचमा भइराखेका काम, तीन तहका सरकारका बीचमा भइराखेको समन्वय, तीन तहका सरकारले प्रयोग गरिराखेका अधिकार, तीन तहको सरकारले बनाएका कानुन अनि तीन तहका सरकारसँग जोडिएका नागरिकको सरोकारहरू यो बसाइमा हामी जोड्दै आएका छौँ। विकास निर्माणका सन्दर्भमा स्थानीय सरकारहरूले 3 वर्षको बीचमा कस्ता कस्ता अनुभव हासिल गरे, विकास निर्माण सँगसँगै नागरिकको समृद्धिको सपना साकार पार्ने प्रश्नमा जुन कुरा चुनावको समयमा यिनै जनप्रतिनिधिले महत्त्वका साथ उठाएका थिए, त्यो चुनावी नारा र प्रतिबद्धता कार्यान्वयन गर्ने प्रश्नमा कति सफलता मिल्यो, कति असफलता मिल्यो अथवा कतिका चुनौतीहरू आए र नागरिकले दैलोको सरकारको अनुभूति गर्न पाए कि पाएनन्। समग्रतामा 753 वटै स्थानीय सरकारहरूसँग जोडिएको सरोकारहरू उठान गर्ने व्यवसायमा हामी केही समय यता कोरोना महामारीसँग जोडिएका विविध प्रसङ्गहरू उठान गर्दै आएका छौँ, जोड्दै आएका छौँ। आजको यो सन्दर्भ, यो बसाई सिन्धुपाल्चोकको राम्चे 12 विषय नगरपालिका वडा नम्बर 9 मा पर्छ। राम्चेलाई केन्द्रबिन्दु बनाएर आज बिहानै गएको 6 म्याग्निच्युडको शक्तिशाली भूकम्प लगत्तै त्यस पछाडि त्यहाँ गइराखेका पराकम्पनहरू, जस्तो पछिल्लो पटक रेकर्ड भएको 3.8 म्याग्निच्युडको अर्को ठुलो पराकम्प महसुस भएको भनिएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्र तथा अनुसन्धान केन्द्रका अनुसार जहाँ अहिले के भइराखेको छ, त्यहाँका नागरिकमा कतिको सन्तास छ र यो राम्चे क्षेत्र त्यही क्षेत्र हो जहाँ जुरेको पहिरो गइसके पछाडि चलेको भूगोल राम्चेको त्यो क्षेत्रसँगैबाट यसभन्दा अगाडि विनाशकारी जुरेको पहिरो खसेको थियो, त्यही पहरोसँगै जोडिएको राम्चे जहाँ भूकम्पको केन्द्रबिन्दु भयो भनिएको छ। राम्चे त्यही क्षेत्र हो जहाँ आसपासको क्षेत्रमा लगातार बाढी र पहिरोको अनि कटानको समस्याबाट त्यहाँका नागरिकहरू आक्रान्त छन्। र आज हामी 12 विषय नगरपालिका वडा नम्बर 9 राम्चे गाउँमा रहेका सोही वडाका वडाध्यक्ष सानु तामाङसँग समग्रतामा आज बिहान आएको यो भूकम्प, त्यस पछाडि आइराखेका पराकम्पहरू, त्यो भूगोलको अवस्था अनि नागरिकको मनोविज्ञानमा जोडिएर पहिलो चरणमा हामी संवाद गर्छौँ। त्यसपछि हामी यी र यस्ता विपत्तिको सन्दर्भमा स्थानीय सरकारहरूले के गर्न सक्छन्, के गरिराखेका छन्, पर्याप्त सतर्कता र सावधानी अपनाइएको छ कि छैन, प्रकोप तथा विपदविद डाक्टर धर्मराज उप्रेतीसँग हामी दोस्रो चरणमा संवाद गर्नेछौँ। अहिले चाहिँ सानु तामाङ सिन्धुपाल्चोकको राम्चे 12 विषय नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष हामीसँग सम्पर्कमा हुनुहुन्छ। सानुजी हजुर नमस्ते। स्वागत छ। हजुर हजुर नमस्कार। तपाईँ राम्चेमै हुनुहुन्छ, त्यहीँको वडाध्यक्ष है? हजुर हजुर, म यहाँ गाउँमै छु। हजुर, यो बिहान आएको भूकम्प र त्यसभन्दा पछाडि पनि फेरि पराकम्पहरू आइराखेको छ भनिएको छ, त्यसभन्दा पछाडिको परिस्थिति अनि त्यो राम्चेको भूगोल अलिकति आम रूपमा जसले सुनिराख्नु भएको छ देशैभरि उहाँहरूलाई जानकारी गराउनुहोस् न। यो कस्तो खालको भूगोल हो, भुइँचालो आउँदाखेरि त्यहाँका नागरिकहरू कसरी त्रसित भए अथवा भएनन्, परिस्थिति के छ? यो चाहिँ अब तपाईँको यो 2072 सालको भूकम्पले गर्दा नै अब यो त पहाडी क्षेत्र पर्छ, अलिकति पहाडै पहाड हो यसमा। हजुर, त्यस 72 सालको भूकम्पले गर्दाखेरि प्रायः जस्तो मान्छेहरू अलिक त्रासित नै छन्। हजुर, त्यसपछि अब अलिकति यहाँ चाहिँ यो भूकम्प जाने प्लस भूकम्पको कारणले गर्दा पहिरो बढी जाने सिन्धुपाल्चोकमा। त्यो पहिरो भूकम्पले भन्दा नि पहिरोले गर्दा त्रासित भएर अहिले चाहिँ सबै भूकम्पले हल्लाएर यो छाताछुल्लो भएर अहिले यो माथि घुमथाङमा पनि अस्ति भर्खर 4-5 दिन भयो, त्यहाँ नि ठुलो पहिरोको ठुलो मानवीय क्षति भयो। त्यस्तै होला भने त गाउँलेहरू चाहिँ अब यो भूकम्प भन्दा नि भूकम्पको कारणले पहिरो गएर चाहिँ पहिरोले लान्छ कि भन्ने एकदम त्रासित भएर बस्ने अवस्था छ। अनि अहिले चाहिँ अब हाम्रो मेरो विचारमा मैले एउटा सानो कुरा राखेँ हजुर है। हजुर हजुर, यो चाहिँ अब सब जसले जुन ठाउँबाट सुनेको छ उहाँहरूले चाहिँ अब एउटा चाहिँ यो अब स्थानीय निकायले मात्रै नभएर अलि यो प्रदेश यो केन्द्रीय स्तरको निकायले चाहिँ छिटोभन्दा छिटो यस्तो ठाउँमा चाहिँ भूकम्पविदहरू पठाएर बस्तीमा बस्नु हुने नहुने
तत्कालको लागि चाहिँ एकदम छिटोभन्दा छिटो यो भूकम्प पठाएर यहाँ चाहिँ ठाउँ हेरेर बस्तीलाई कहाँ सार्नुपर्ने कुन ठाउँमा लानुपर्ने भन्ने चाहिँ यो केन्द्रीय नीति ल्याएर चाहिँ यस्तो गाउँमा आएर यस्तो प्रोग्रामहरू चलाइदियो भने चाहिँ गाउँलेहरू सेफ हुन्थ्यो कि भन्ने मेरो चाहिँ सोच छ। अहिले यो जस्तो राम्चेको यो क्षेत्र जुरेको पहिरो गएको भूगोलसँगै जोडिएको ठाउँ है? हजुर, यो त्यो राम्चेमै हो, त्यो जुरे पहिरो नै राम्चेमै गएको। त्यो जुरेको पहिरोले जाँदाखेरि त भूकम्प आएको अवस्था थिएन, जमिन त्यो ढङ्गबाट धाजा फाटियो भनेर पूर्व अनुमान पनि गर्न नसकिएको अवस्थामा त्यो खालको विपत्ति भएको थियो। अहिले त भुइँचालो आयो, त्यो चट्टानको पहाड भएको त्यो भूगोलमा त्यसभन्दा पछाडि पनि जमिन धेरै थर्किएको छ भनिएको छ। फेरि ग्रामीण बाटोहरू पनि प्रशस्तै लगिएको होला। अब त्यो भूगोलमा मानिसहरू बस्न सक्ने अवस्था हो कि होइन तपाईँले त्यही स्थलगत रूपमै हेर्दाखेरि चाहिँ? अब यस्तो बस्नु त्यति उचित चाहिँ अब 100% बस्ने ठाउँ चाहिँ छैन। अब बस्ने ठाउँ नभइसकेपछि अब अरू ठाउँमा अन्य ठाउँमा लगेर सार्ने ठाउँ पनि छैन। बस्नु त बाटो त यहीँ बस्नु पर्यो। अब कि अब प्रायः जस्तो मान्छेहरू आफ्नो बसिरहेको ठाउँलाई छोड्नुलाई नचाहने भयो। अब हामीले चाहिँ यस्तो अब अरू ठाउँमा अन्य ठाउँमा बस्नुपर्छ, यहाँ बस्नु हुँदैन भन्ने कुरा राखेपछि प्रायः जस्तो मान्छेले मरे नै यहीँ मर्छ, आफ्नै ठाउँमा बस्नुपर्छ भन्ने खालको सोच गर्ने भयो। त्यसको लागि चाहिँ अब अलिकति माथिल्लो निकायबाटै आएर चाहिँ यो ठाउँमा बस्नु हुने नहुने यो त नीति नै बनाएर चाहिँ अब त्यो ठाउँहरू चाहिँ चेन्ज गराइदियो भने राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अब बस्ने पनि कता र यही अस्ति भर्खरै नागपुजे भन्ने ठाउँमा नागपुजे भन्ने ठाउँमा त्यत्रो पहिरो गयो। त्यो त त्यो क्षेत्रको टुँडीखेल अथवा टुँडीखेल जस्तै समथल एकदम टार भनेर भनिँदो रहेछ नि। अब त्यस्तो ठाउँलाई त पहिरोले लग्यो पानी भनेर सार्ने चाहिँ कहाँ हो? त्यो नागपुजे भन्ने ठाउँमा पनि यो 72 सालपछिको भूकम्पपछि त्यहाँ बस्नु नहुने यो बस्नु यो योग्य छैन भनेर त्यहाँको मान्छेलाई त्यो रेड जोनमा परेको त्यहाँको मान्छेलाई बारम्बार भनेको छ पहिला। मान्छेले उनीहरू चाहिँ भने पनि अब त्यो समतल ठाउँ यस्तो ठाउँ छोडेर कहाँ जाने भन्ने कुरा हुन्छ नि। अब जाने ठाउँ छैन, बिचराहरू त्यो बस्नु बाध्य त भएपछि अहिले उनीहरू चाहिँ पहिरोको शिकार बन्नु पर्यो। हजुर, तपाईँको क्षेत्र चाहिँ रेड जोन हो कि होइन? हाम्रो त रेड जोनमै हो नि। यो त यो जुरे पहिरो गएपछि नै रेड जोनमा हो। यो त जुरेको पहिरोको कारणले गर्दा त्यो माथि गाउँहरू त पुरै छ्याटोछिल्लो पहिलादेखि नै उठ्छ नि त्यसमा त। अब अहिले पानी परिराखेको छ? पानी अहिले हल्का सिमसिम छ, त्यस्तो खापा पानी छैन। अनि बिहान भुइँचालो आउँदाखेरि अहिले त भूकम्प प्रतिरोधात्मक भवनहरू बनेका हिसाबमा मान्छे त्यति धेरै आत्तिएनन् होला, तर अब भोलिका दिनमा पानी परिराखेको छ, घाम लाग्दाखेरि फेरि त्यो जमिनमा धाजा फाटेको ठाउँमा अर्को विपत्ति आउला भनेर त्यो सन्तास हुने भयो। अब तपाईँले नगरपालिकासँग अथवा प्रदेशसँग केन्द्रसँग गर्न सक्ने समन्वय गर्न सक्ने कि भूमिका निर्वाह गर्न सक्ने स्थानीय प्रशासनसँग के हुनसक्छ, के गरिराख्नु भएको छ? अब हामीले त अब नगरमा जस्तै नगरमा समन्वय गर्ने हो होइन हजुर। अब नगरभन्दा माथि त अब प्रदेशतिर त नगरले अब नगरमा हामीले रिक्वेस्ट गर्ने हो, अब नगरले प्रदेशलाई गर्ने हो। नगरपालिकाका प्रमुख सम्पर्कमा त आउनुहुन्छ विपत्ति पर्दाखेरि? हुन्छ। हामीले धेरै पटक प्रयत्न गऱ्यौँ, उहाँसँग सम्पर्क गर्न सकिरहेका छैनौँ। अब तपाईँको विचारमा ग्रामीण बाटो पनि प्रशस्तै खोलिएको होला, त्यो 12 आसपासको क्षेत्र भएर पहिला जुरेको पहिरो आउँदाखेरि वैकल्पिक बाटो भनेर त्यही क्षेत्र भएर यता खाडीचौर आसपासको क्षेत्रमा बाटो निकालिएको थियो जस्तो लाग्छ होइन? अब त्यो बाटोले गर्दाखेरि पनि त्यो क्षेत्रलाई एकदमै असर पर्यो भन्ने समाचार आइराखेको थियो। अब ती बाटोहरूले गर्दाखेरि धाजा फाटेको जमिनलाई अरू असर पारिराखेको होला, के गर्नुहुन्छ अब नागरिकलाई सुरक्षा? त्यो बाटोकै कारणले चाहिँ त्यति छैन हजुर। यो बाटोले त अब यो त्यस्तो छैन होइन। बाटो धेरै पनि छैन, बाटो जम्मा एउटा मात्रै खोलेको छ, यो ठुलो गाउँको बिचमा एउटा बाटो छ, त्यति धेरै बाटो पनि छैन। अब बिच बाटोसम्म त त्यो एउटा प्रोजेक्टै परेर त्यो पिच भएको बाटो राम्रै छ, अलिकति त्यस्तै तपाईँको 1 किलोमिटर मात्रै हो ग्रामीण सडक भएको, त्यसले त्यति साह्रो क्षति पुऱ्याएको छैन त्यसले। अनि अहिले यो जस्तो बिहानको भुइँचालो भन्दा पछाडि पराकम्पहरू महसुस भइराखेको छ त्यहाँ? 2-3 चोटि चाहिँ त्यस्तो धक्का हान्दा छ ड्रुङ गरेर, अब त्यही हो। अनि नगरपालिका अथवा स्थानीय प्रहरी प्रशासनका मानिसहरू त्यहाँ कोही आएका छन्? केन्द्रबिन्दु त राम्चे भनेर भनियो होइन, सम्पर्कमा सबैजना मै गाउँमा भाले गर्दा उहाँहरूलाई मैले अब तपाईँ गाउँ छोडिरहनु परेन, अब त्यति साह्रो क्षति छैन। अब जस्तै प्रशासनबाट नि अब उहाँ जस्ट फोनमा कुरा भइरहेछ, अब नगरपालिकाबाट सबैले मलाई सम्पर्क गरिरहेछ होइन। मैले अब फेरि त किन त्यो दुःख दिने, अब त्यो मानवीय क्षति भएको छैन, घरसर भएको भत्किएको छैन,
त्यो तपाईँ त्यो दुःख बाहिर पर्नु न, म आफै गाउँमा छु, म हेरेको छु भनेर मैले त्यसको मेसेज दिने गरिरहेको छु। अनि यस्तो विपत्ति परिहाल्यो भने त्यो नागरिकलाई राख्नको लागि भनेर हामीले त्यहाँ केही सेल्टरहरू त्यस्तो केही बनाएका छौँ, हुन्छ नि पूर्व तयारी। 72 सालको विनाशकारी भूकम्प आउँदाखेरि बस्ने ठाउँ नभएको भन्ने खालका धेरै समस्याहरू आए। ती र त्यस्ता खालका संरचनाहरू केही परिकल्पना गरिएको छ नगरपालिकाद्वारा त्यो क्षेत्रमा? यस्तो त छैन हामीसँग होइन। त्यही विद्यालय भवन भवनहरू छ। अब हामीले एक दुईवटा यस्तो ड्रिम हाउसहरू बनाइरहेको छ होइन। अब त्यसमा खासै मान्छे त धेरै अट्दैन। अब त्यस्तो भयो भने गएर बस्नको लागि। हजुर, अहिले समग्रतामा अन्त्यमा त्यहाँनेरि भुइँचालो गए पनि ठुलो क्षति भएको छैन, तर बस्नको लागि योग्य भूगोल त्यो होइन। कुनै पनि बेला अर्को विपत्ति आइपर्न सक्छ भन्ने बुझौँ होइन। हजुर हजुर हजुर, त्यो भूकम्पमा पहिरो गएर चाहिँ अब क्षति पुग्न सक्छ भन्ने चाहिँ डर हो। हुन्छ, सुरक्षित रहनु होला, सुरक्षित राख्नु होला। उच्च जोखिम भएका ठाउँमा भएका बस्तीहरूलाई हटाउनु होला। त्यो तपाईँ स्थानीय जनप्रतिनिधि भएको हिसाबमा पहिलो दायित्व तपाईँको हुन्छ, किनकि नागरिकले अपेक्षा त्यही गरिराखेका हुन्छन्। हुन्छ, समय संवाद जानकारीका लागि धन्यवाद। सानु तामाङ, 12 नगरपालिका वडा नम्बर 9 राम्चेका वडा अध्यक्ष, जहाँ आज बिहानै भूकम्प गयो। त्यसभन्दा पछाडि 6:10 जाँदा 3.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो भनिएको छ। फेरि अर्को पराकम्पन र आज बिहान 5:19 यही क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको र त्यसको धक्का काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा महसुस गरिएको अवस्था थियो। र कोरोनाको कहरसँग जुधिराखेका मानिसहरू सहर बिहानै घरबाट बाहिर निस्किराखेको हामीले काठमाडौँ उपत्यकाकै क्षेत्रमा पनि देख्यौँ। र राम्चेलाई केन्द्रबिन्दु बनाएर बुधबार महसुस गरिएको भूकम्प भदौमा मात्रै देशभर 4 म्याग्निच्युडभन्दा माथिका 5वटा भूकम्पहरू गइसकेको अवस्था हो। तर यो 2072 सालको विनाशकारी भूकम्प पछाडिको सबैभन्दा ठुलो भूकम्प भनिएको छ। र केन्द्रको रिपोर्ट हेर्ने हो भने भदौ 9 गते बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको क्षमता 4.7 म्याग्निच्युडको देखिन्छ। त्यस्तै भदौ 19 गते शङ्खसभामा केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो भने भदौ 24 गते धादिङलाई केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस्तै 26 गते 5 म्याग्निच्युडको भूकम्प नेपाल र भारतको सीमा क्षेत्रमा महसुस भएको थियो। र केन्द्रको रिपोर्टका आधारमा भन्ने हो भने आज बिहान गएको भूकम्प 72 सालमा गएको विनाशकारी भूकम्प पछाडिको सबैभन्दा ठुलो भूकम्प भनेर रेकर्ड भएको छ। यो 5 वर्ष यताको सबैभन्दा शक्तिशाली भूकम्प हो। 72 सालको वैशाख 12 गते गोर्खा केन्द्रबिन्दु बनाएर 7.6 र 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि वैशाख 13 गते दोलखालाई केन्द्रबिन्दु बनाएर 6.9 म्याग्निच्युडको अर्को भूकम्प गयो। त्यस्तै वैशाख 29 गते 72 सालमै दोलखामै 6.8 र 6.2 म्याग्निच्युडको 2वटा भूकम्प गएको देखिन्छ। त्यस्तै 72 सालको वैशाख 29 गतेदेखि अहिलेसम्म 4 देखि 5.9 सम्मका कयौँ भूकम्पहरूको रेकर्ड भएका थिए। तर 5 वर्षपछि आज बिहान पहिलो पटक 6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रको तथ्याङ्कमा उल्लेख छ। यस हिसाबमा भूकम्पको अर्को जोखिम सुरु भएको छ र समग्रतामा बाढी, पहिरो, डुबान, कटान त सधैँ छ। त्यस पछाडि हामी कोरोनाको कहरसँग जुधिराखेकै अवस्थामा फेरि अर्को भूकम्पीय जोखिम देखिराखेको छ। पराकम्पहरू आइराखेका छन्। यो भूकम्प नयाँ हो अथवा 72 सालकै भूकम्प पछिको पराकम्प हो। राष्ट्रिय भूकम्प मापन केन्द्रसँग पनि हामी संवादको प्रयत्न गरिराखेका छौँ। अब एकैछिन हामी यो बसाइमा विज्ञापनमा रोकिन्छौँ। एकैछिनको विज्ञापनपछि प्रकोपविद डाक्टर धर्मराज उप्रेतीसँग यी र यस्ता विपत्तिको समयमा, यी र यस्ता प्रकोपको समयमा स्थानीय सरकारहरूले के गर्न सक्छन्, प्रदेश सरकारको भूमिका के हुन्छ, केन्द्र सरकारको भूमिका के हुन्छ, अनि हामी नागरिक आफैले चाहिँ के गर्न सक्छौँ प्रकोप र विपत्तिको समयमा, यही विषयमा जोडिएर संवाद गर्नेछौँ डाक्टर धर्मराज उप्रेतीसँग। डाक्टर उप्रेती, हजुर नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। यो अहिले केही दिन यता जे जस्ता विपत्तिहरू, प्रकोपहरू हामीले विशेष गरी सिन्धुपाल्चोक आसपासको क्षेत्रमा जोडिएर आइराखेको देखिराखेका छौँ, भोगिराखेका छौँ। क्षति ठुलो भइराखेको छ र फेरि पनि त्यहाँ भूकम्प र भूकम्पको पराकम्पहरूको श्रृङ्खला सुरु भयो। यो समयमा हामीले के गर्नुपर्ने हो, के गरिराखेका छौँ अथवा गर्न सकिराखेका छैनौँ? अब यसलाई 2-3 तरिकाले हेर्नुपर्छ होला। एउटा, अब भूकम्पको हिसाबले भूकम्पीय होइन, अब हाम्रो भूकम्पको प्रतिरोधी घरहरू बनाउने, भूकम्प प्रतिरोधी चाहिँ हाम्रो
निर्माणहरू जस्तो इन्फ्रास्ट्रक्चरहरू, पुलहरू, रोडहरू होइन, अब सबैभन्दा बढी चाहिँ भूकम्पको इम्प्याक्ट कहाँ पर्छ भने क्रिटिकल इन्फ्रास्ट्रक्चरमा पर्छ भने त्यो भनेको चाहिँ हाम्रो हस्पिटल होइन, हाम्रो चाहिँ बस्ने घर, हाम्रो चाहिँ अब स्वास्थ्य सेवा लिने संस्था, हाम्रो स्कुल, यी सबै हुन्। अब सिन्धुपाल्चोकको सन्दर्भमा भन्ने हो भनेपछि अब भूकम्पले 2015मा चाहिँ धेरै नै क्षति पुर्याएको र त्यहाँ चाहिँ केही चाहिँ भूकम्पीय हिसाबले भूकम्पका मापदण्डहरूलाई चाहिँ अनुसरण गरेर निर्माणहरू केही बनेको अवस्था पनि हो। तर त्यसो भन्दैमा चाहिँ अब भूकम्पले पछाडिको चाहिँ त्यहाँको भूबुनोटलाई जसरी चाहिँ कमजोर बनायो र एकपछि अर्को यो चेन इफेक्ट भन्छ यो विपदमा, यो खास गरेर चाहिँ तपाईँको कस्तो हुन्छ भनेपछि एउटा विपद आयो भने पानी पर्यो भनेपछि ठुलो पानी पर्यो भने त्यसले के निम्ति आउँछ भने बाढीले के गर्छ भने डुबान भनेपछि यसरी चाहिँ त्यो जुन सिक्वेन्समा चल्ने विपदको जुन आफ्नो हुन्छ इफेक्ट हुन्छ, त्यो इफेक्टलाई चाहिँ हामीले जसरी भए पनि मिनिमाइज गर्नुपर्ने, कम गर्नुपर्ने, त्यसको इफेक्टलाई घटाउने चाहिँ हामी गर्न सक्छौँ। किन त्यो रोक्न सक्दैनौँ, घटाउने हो। अब घटाउनुको लागि चाहिँ बाढी र पहिरो जस्ता प्रकोपहरूको सन्दर्भमा एउटा विधि हुन्छ र भूकम्पको चाहिँ सन्दर्भमा चाहिँ अर्को विधि हुन्छ। भनेपछि बाढी र पहिरोको लागि चाहिँ जस्तो बाढी पहिरोको चाहिँ पूर्व सूचना प्रणालीहरू विकास गर्ने, अनि चाहिँ अब पानी यति पर्दैछ भनेपछि त्यो पानीको थ्रेसहोल्ड त्यहाँको जमिनले ठेक्न सक्छ कि सक्दैन भनेपछि यति थ्रेसहोल्डको चाहिँ त्यहाँ के अरे यो जमिनले सोच्छ, यो जमिनको थ्रेसहोल्ड यो पानी पर्दाखेरि यस्तो छ भनेर चाहिँ हामीले इन्फर्मेसन रिस्क जोनिङ होइन त्यो गर्न सक्यौँ। गाउँपालिका, नगरपालिका जुन ठाउँमा चाहिँ अझ बस्ती जोखिममा भएको ठाउँमा, र सबैभन्दा महत्त्वपूर्ण विषय भनेको त्यो आइडेन्टिफाई भएको ठाउँ यो सिन्धुपाल्चोक कस्तो छ भने त्यो एकदमै जोखिमयुक्त हो भनेर भूगर्भविदले पनि भनिसकेको र त्यसको प्रतिवेदन पनि नेपाल सरकारलाई बुझाइसकेको सन्दर्भमा तैपनि हामीले बस्ती त्यहाँबाट सार्न नसकेको कारणले गर्दाखेरि सबैभन्दा ठुलो चाहिँ क्षति हामीले त्यहाँ बेहोरेका छौँ। हजुर, यो उसमा स्थानीय सरकारहरूले भूमिका खेल्न नसकेका हुन् कि केन्द्रकै भूमिका महत्त्वपूर्ण हुने भएका कारण यो सब परिस्थिति सिर्जिराखेको? यो दुईटा कुरा छ। अब यसमा एउटा चाहिँ स्थानीय सरकार अब नयाँ भएको हुनाले हो कि उहाँ आफूले इन्डिपेन्डेन्ट भएर हुन्छ नि, आफ्नो स्वतन्त्र भएर चाहिँ काम गर्न नसकेको, अब केन्द्रले बजेट दिन्छ केन्द्रले नै गर्छ भन्ने एउटा माइन्डसेट छ। अर्को चाहिँ अब केन्द्र योजनाको चाहिँ अब किसिम पनि हुन्छ होला, अब कति बजेट चाहिँ अब गाउँपालिकाले आफूले चाहिँ इन्भेस्ट गर्न सक्छ र कति चाहिँ अब केन्द्रीय सरकारबाट चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसले दुईटाको चाहिँ ब्यालेन्स खास गरेर स्थानीय स्तरमा चाहिँ गरिने कामहरू स्थानीय स्तरले पनि जुन मतलब तय लय होइन आदिमा गर्नुपर्ने हो, जस्तो विपद पूर्व तयारीका लागि चाहिँ गर्नुपर्ने कामहरू, त्यसपछि चाहिँ सम्बन्धित संस्थाहरूसँग समन्वय, जस्तो जल तथा मौसम विज्ञान विभागसँग चाहिँ तपाईँको पूर्व सूचना प्रणालीको लागि समन्वय गर्न सकिन्छ। त्यस्तै खान तथा भूगर्भ विभागसँग चाहिँ स्थानीय सरकारले आफैले हाम्रो क्षेत्र त कतिको जोखिम छ ल हेरिदिनु पर्यो भनेर चाहिँ उहाँलाई रिक्वेस्ट गर्न सकिन्छ। भनेपछि उहाँहरूबाट पनि त्यो खालको रेस्पोन्स, किन एउटा सरकारले भनेपछि जानु पर्यो होइन, त्यो खालको हुन सक्थ्यो। तर त्यो रिक्वेस्ट, त्यो खालको चाहिँ अनुरोध नआएको हो वा अनुरोध आएर सम्बन्धित एजेन्सीले चाहिँ नगरेको हो, त्यो चाहिँ अब अझै पत्ता लगाउनु पर्ला होइन। तर अहिलेको सन्दर्भमा चाहिँ यो ब्यालेन्स चाहिँ खोज्नुपर्छ। अर्को जस्तो तपाईँले भन्नुभयो नि अध्ययन भइसकेको हो, प्रतिवेदन पनि आएको हो, बस्ती स्थानान्तरण गर्न नसक्दाको परिणाम हो भन्दै गर्दाखेरि अब स्पेसल्ली सिन्धुपाल्चोक, दोलखा लगायतका क्षेत्रको भूगोलका सन्दर्भमा त्यहाँको जमिनले कति पानी थाम्न सक्छ, कति पानी आइसके पछाडि चाहिँ त्यहाँ पहिरो खस्ने जोखिम हुन्छ भनेर अध्ययन हामीले त्यो भूगोल विशेषमा गएर गरेका छौँ। र यसो छ, त्यो सिन्धुपाल्चोक जिल्ला र यो 14वटा भूकम्पले क्षति पुर्याएको जिल्लामा अति प्रभावित जिल्लामा चाहिँ स्पेसिफिक एउटा अध्ययन भएको छ। त्यो जिल्लामा चाहिँ बस्ती कस्तो ठाउँमा छ अनि पहिरोको जोखिम कति छ भनेर, कतिवटा पहिरो जाने सम्भावना छ भनेर एक खालको भूगर्भीय अध्ययन भएको भन्ने मैले आफूले चाहिँ त्यसमा गरेको छैन, तर त्यो सुन्नमा आएको छ। र त्यो प्रतिवेदन चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि सब्मिट गरिसकेको अवस्था र त्यसको बेसिसमा चाहिँ कतिपय ठाउँमा चाहिँ राष्ट्रिय पुनर्निर्माणले चाहिँ बस्ती स्थानान्तरण गर्ने प्रक्रिया पनि थालेको र कति चाहिँ प्रोसेसमा रहेको भन्ने सुन्नमा आएको। तर यो चाहिँ दुईटा जुन लिबीको र जुन भोटेकोसीको अहिलेको यो 12 बिसीको चाहिँ जुन घटना भयो, त्यो घटनामा चाहिँ त्यहाँको सम्बन्धित समुदायले हाम्रो चाहिँ बस्ती जोखिममा छ, हामीलाई यहाँबाट छाडिदिनु पर्यो भनेर स्थानीय सरकारलाई पनि निवेदन गरेको होइन। केन्द्रीय सरकारमा पनि उहाँले चाहिँ विभिन्न माध्यमबाट चाहिँ के अरे त्यो अनुरोध गरेको भन्ने चाहिँ आएको छ। अब त्यो भयो भनेपछि अब त्यस्तो खालको अनुरोध आउँदै पनि उनीहरू त अन्य विनय गर्दा गर्दै त्यसमा चाहिँ परेर पुरै बस्ती सखा भयो नि त।
त्यो हुनाले अलिकता हाम्रो केयरलेसनेस पनि हो जस्तो चाहिँ देखिन्छ। अब यहाँ मेरो बस्ती जोखिममा छ भनेर भन्दै गर्दाखेरि मैले गर्न सक्ने चाहिँ के हुन्थ्यो त? हो, मैले गर्न सकिने, एउटा व्यक्तिले गर्न सकिने भनेको चाहिँ सम्बन्धित ठाउँमा जुन ढाँचा फाटेको छ, सामान्य चाहिँ अब त्यो त विभिन्न चाहिँ सङ्घ संस्थाले पनि त्यो खालको सिकाएको छ। त्यो ठाउँमा हामीले भनौँ न त्यो पानी फट्काउनु पर्छ, अनि त्यो ठाउँमा पानी जमिनभित्र चाहिँ छिर्न दिनु हुँदैन, हाम्रो भूत धरातल कमजोर छ। या चाहिँ अब मैले अर्काको मात्रै मुख ताकेर बस्नुभन्दा पनि म आफै पनि सुरक्षित ठाउँमा चाहिँ जान सक्ने अवस्था हुन सक्थ्यो होइन। अब यी प्यारामिटरहरू चाहिँ अब जनस्तरबाट गरिने कामहरू पनि हुन् र अझै दबावले एकचोटि निवेदन दिएर मात्रै पुग्दैन, त्यसको जनदबावका अरू कार्यक्रम पनि हुन सक्थे। या समुदाय स्तरमै आफै मतलब विभिन्न क्लबहरू, वार्ड सरकारहरूले होइन आफै त्यो ठाउँ चाहिँ जनपरिचालन गरेर, अनि पहिरोको चाहिँ जोखिमै छ, धेरै जोखिम भएकै ठाउँ हो भनेपछि त्यही ठाउँमा चाहिँ बस्नुभन्दा बरु नजिकै चाहिँ अब अस्थायी टहरा बनाएर पनि बस्न सकिन्थ्यो, त्यो जीवजन बचाउन सकिन्थ्यो। अब त्यसमा धेरै कुरा जोडिएको हुन्छ, अब अर्थसँग जोडिएको हुन्छ, मान्छेको आर्थिक इन्भेस्टमेन्ट, अर्थ छ, धर्म छ, संस्कृति छ, परम्परा छ, सबै कुरा जोडियो नि त्यहाँनिर। एक्ज्याक्टली, त्यसले गर्दाखेरि पनि अब समुदायले छोड्न नसकेको अवस्था हुन सक्ला। अब यो यहाँनिर यस्तो समयमा स्थानीय सरकारको भूमिका पनि खासै प्रभावकारी भएन, केन्द्रले पनि सुनेन, व्यक्तिले आफूले पनि गर्न सकेन भनेदेखि हामीसँग के हरेक दिन यही प्रकोपका समाचार सुनाउने भोग्ने भन्दा बाहेकको विकल्प छैन त? विकल्प धेरै छन्। त्यो हुनाले चाहिँ अब नीति नियममै भन्ने हो भनेपछि अब हाम्रो 253+7+1 गरेर 261वटा चाहिँ सरकारको आफ्नै चाहिँ संरचनाहरू छन् विपद व्यवस्थापनसँग सम्बन्धित। त्यो संरचनाहरूले चाहिँ आफ्नो तोकेको काम मात्रै गर्ने हो भने पनि धेरै क्षति कम गर्न सकिन्छ भन्ने एउटा हो। दोस्रो कुरा, हाम्रो टेन्डेन्सी के भयो भने विपद पछाडिकोमा हामी धेरै दौड्ने, विपद पछाडिको उसमा अब हेलिकप्टरदेखि लिएर अरू साधन स्रोत प्रयोग गरेर पनि जाने। तर त्यो निवेदन दिएको त्यहाँको पालिकाले निवेदन दिएको छ भने भोलि विपद जान सक्छ भनेर त्यति बेला बरु चाहिँ दौडेको भएपछि, त्यति बेला चाहिँ अलि उनीहरूलाई चाहिँ अलि इमर्जेन्सीमा चाहिँ सार दिएको भएपछि त त्यो मान्छे, त्यो बस्ती सबै सखाप हुँदैन नि त। त्यो गर्न सकिने छ, अलिकता त्यो अलि कमिटमेन्ट पनि चाहिन्छ, पोलिटिकल कमिटमेन्ट पनि चाहिन्छ, व्यक्तिगत कमिटमेन्ट पनि चाहिन्छ, अनि सरकारी कमिटमेन्ट पनि चाहिन्छ। त्यो कमिटमेन्टकै कुरा हो। अब यो यस्तो र यी भूगोलका सन्दर्भमा अध्ययन गर्ने विश्वव्यापी रूपमा नाम कमाएका सङ्घ संस्थाहरू पनि नेपालमै छन्, विज्ञहरू पनि नेपालमै छन्। उनीहरूले सरकारलाई दिने सुझाव, राय, दबावले चाहिँ काम गर्थ्यो कि त? होइन, यो अध्ययनहरू नभएको होइनन्, थुप्रो अध्ययनहरू भएको छन्, फल्ट जोनहरू अनि भूकम्पीय हिसाबले पनि अध्ययनहरू भएको छन्। अनि तारन्तार चाहिँ यो विभिन्न अध्ययनहरूको चाहिँ प्रतिवेदन विभिन्न यो हाम्रो समयमा सार्वजनिक पनि भएको छन्। अब त्यो सार्वजनिक हुन्छन्, अब आज सार्वजनिक भयो, एकछिन चाहिँ हामीले रियलाइजेसन गर्छौँ, भूकम्प त हुने रहेछ, ओहो मेरो क्षेत्र पनि जोखिममा रहेछ भन्ने भन्छौँ। दोस्रो दिनदेखि फेरि हामी चाहिँ आफ्नै बिजनेस एज युजलमा चलिहाल्छौँ क्या। त्यसले गर्दाखेरि कमिटमेन्ट र त्यसको इम्प्लिमेन्टेसन भएन। अध्ययन भएर पनि अध्ययनको प्रतिवेदनलाई हामीले कार्यान्वयनमा लैजानै सकेका छैनौँ। हामीले विपद भोगिसके पछाडि त्यसबाट पाठ पनि सिकेनौँ, प्रतिवेदन त छँदैछ। त्यही भन्नु पर्ला। अब केही सिक्दै नसिक्यौँ भन्ने चाहिँ होइन जस्तो लाग्छ। किन भन्दाखेरि 2015को भूकम्प पछाडि केही भाइब्रेसन कम्ती 14-15वटै जिल्लामा भए पनि यो बिल्डिङ कोड लागू गर्ने, अनि हामीले चाहिँ अब यो मापदण्ड अनुसार घर बनाउनुपर्छ भन्ने त्यो खालको निरीक्षण चाहिँ भएको पनि छ। तर जुन मतलब तरिकाले हुनुपर्ने हो, अलिकता त्यो भित्रको भनौँ न अब सुशासनलाई पनि हामीले सुधार गर्दै लैजानुपर्छ जस्तो लाग्छ मलाई। यो भूकम्प यो पास गर्दाखेरि, जग्गा पास गर्दाखेरि, नक्सा पास गर्दाखेरि, बिल्डिङ कम्प्लिसन सर्टिफिकेट दिँदाखेरि, कस्तो ठाउँमा घर बनाउने भनेर चाहिँ त्यो जुन प्रिलिमिनेरी नक्सा पास गर्नुपर्ने थियो त्यो गर्दाखेरि हामीले नदी किनारकोदेखि लिएर जोखिमयुक्त ठाउँमा चाहिँ घर बनाउनै नदिने भन्ने चाहिँ अब जुन नियमअनुसार चल्ने हो भनेपछि पनि धेरै क्षति कम गर्न सकिन्छ क्या। अन्त्यमा तपाईँ जलवायु परिवर्तन मामिलाका विज्ञ पनि हुनुहुन्छ। समग्रतामा यो वर्ष हामीले अलिक बढी वर्षाको महसुस गऱ्यौँ, पानी धेरै पर्यो, त्यसकारण यति धेरै विपत्ति सामना गर्नु परिरहेछ, जुझ्न परिरहेको छ। असोज लाग्दैछ, हामी पहिरोको डरमा छौँ अहिले पनि, डुबानको डरमा छौँ अहिले पनि। यो परिस्थिति चाहिँ किन सिर्जना भयो अहिले? यो खास गरेर के हुन्छ भने इन्डियन डाइपोल इफेक्ट पनि भनिन्छ। खास गरेर यो इन्डियन ओसिनमा हुने जुन फेनोमेना छ, जुन एउटा प्रक्रिया छ, त्यो प्रक्रियाले पनि चाहिँ पानी पर्ने, पानीको चाहिँ अब किसिम कुन ठाउँमा चाहिँ यसले बढी असर गर्छ भन्ने हिसाबले एउटा मोर साइन्सको त्यो पर्सपेक्टिभ। दोस्रो चाहिँ अब टेम्परेचर राइज हुने बित्तिकै चाहिँ तपाईँको कुन ठाउँमा अब तापक्रम बढी भयो,
त्यो तापक्रम बढी भएपछि त्यहाँको चाहिँ अब हिटिङ सिस्टमले गर्दाखेरि चाहिँ प्रेसिपिटेसन एकदम के अरे इभापोरेसन हाई हुने अनि त्यसपछि लो प्रेसर त्यहाँ चाहिँ अब न्यून तापीय के अरे अवस्था सिर्जना हुने र त्यसले गर्दाखेरि चाहिँ अनि अर्कोतिर पानी पर्ने फेरि त्यही प्रक्रिया चाहिँ अर्कोतिर दोहोरिँदै जाँदाखेरि चाहिँ यो साइकल अलिक बढी भएको र यो वर्ष चाहिँ औसतमा भन्दा धेरै बढी पानी परेको अवस्था पनि हो र त्यो औसतभन्दा अहिले तपाईँ हामी सेप्टेम्बरको आज कति 16मा छौँ र पानी अहिले अझै पनि परिरहेको छ र अझै 2-3 दिन पानी पर्ने अवस्था देखिएको छ र इन्डियामा चाहिँ हेर्ने हो भनेपछि पानी व्यापक परिरहेको छ हामीबाट अलिक सिफ्ट भएको छ हामी कहाँ त अलिक मोडरेट छ अहिले इन्डियामा एकदमै धेरै पानी परिरहेको छ भनेपछि यो परिस्थिति चाहिँ अब संसारमै तपाईँको अहिले युरोपमा हेर्नुहोस् अमेरिकामा हेर्नुहोस् टेम्परेचर राइजले गर्दाखेरि चाहिँ अनि विभिन्न जुन यो साइक्लोनहरू समुद्री आँधीहरू पनि डेभलप भइराखेको आइराखेको आम्फनदेखि लिएर निसर्ग आँधी जुन हामीले सामना गऱ्यौँ यसै वर्ष सामना गऱ्यौँ भनेपछि यो प्रक्रिया चाहिँ बढेको छ अरू वर्षको तुलनामा। यो हाम्रो तुलनात्मक रूपमा कार्बनको उत्सर्जन कम भयो, जलवायु सफा भयो, वायुमण्डल सफा भयो, त्यसको परिणाम पनि हो। अब त्यसको पनि अहिले विभिन्न अध्ययनहरू भइरहेछ। यो ब्ल्याक कार्बनको जुन कन्सन्ट्रेसन हुन्थ्यो र त्यसले तपाईँको जुन टेम्परेचर पृथ्वीमा आउने र इभापोरेसन चाहिँ अलिकता त्यसले ब्लक गर्ने हुन्थ्यो त्यो आफैमा नराम्रो हो तर त्यसले टेम्परेचर बढाउँछ, टेम्परेचर राइज गर्छ तर पृथ्वीको जुन सर्फेसको टेम्परेचर बढ्नको लागि चाहिँ त्यसले पनि कन्ट्रिब्युट गरेको छ भन्ने विभिन्न अध्ययनमा आइरहेछ अहिले। हुन्छ रसप समय संवादलाई धन्यवाद। हस् थ्याङ्क यू। डाक्टर धर्मराज उप्रेती प्रकोपविद विपदविद समग्रतामा सिन्धुपाल्चोकमा आएको भूकम्प, सिन्धुपाल्चोक आसपासको क्षेत्रमा लगातार आइराखेको पहिरो, कटान, डुबानको समस्या र यी र यस्ता विपत्तिको समयमा यी र यस्ता प्रकोपबाट जोगिनका लागि स्थानीय सरकारहरू आफैले के गर्न सक्छन्, स्थानीय सरकारहरूले केन्द्रसँग प्रदेशसँग विज्ञहरूसँग कसरी समन्वय गर्न सक्छन्, सरकारवाला निकायहरूसँग कसरी समन्वय गर्न सक्छन् र यी र यस्ता भूकम्प अति प्रभावित भएका तत्कालका 14वटा जिल्लामा विभिन्न समयमा करोडौँ लगानी भएर अध्ययन गरिएको छ। ती अध्ययन प्रतिवेदनहरू थन्काइएका छन्। अध्ययन प्रतिवेदनमा बस्ती सार्नका लागि भनिएको छ, बस्ती विकास नगर्नका लागि भनिएको छ, उच्च जोखिमयुक्त क्षेत्र भनेर पहिचान गरिएको छ तर त्यहीँ बस्ती विकास गरिएको छ, त्यहीँ पुनर्निर्माणका लागि राज्य कोषको बजेट विनियोजन भएको छ अनि राहत पाएर त्यहीँ घर बनाएर बसेका छन् अनि रेड जोनमा पर्यो, उच्च जोखिममा पर्यो भन्दा भन्दै त्यही क्षेत्रमा पहिरोमा पुरिएर ती बस्तीका धेरै मान्छेहरू मरिराखेको अवस्था छ। यी र यस्ता प्रकोपको समयमा यी र यस्ता विपत्तिका समयमा हामीले के गर्न सक्छौँ र सरकारहरूलाई मात्रै दोष लगाउने हो अथवा हामी आफै पनि सचेत हुनुपर्छ र समग्रतामा प्रकोपका हिसाबमा जोखिमका हिसाबमा हामी कुन परिस्थितिबाट गुज्रिराखेका छौँ। स्थानीय तह र जनप्रतिनिधि कार्यक्रमको आजको यो बसाइमा हामीले सानु तामाङ सिन्धुपाल्चोकको 12 नगरपालिका वडा नम्बर 9 का रामचेका वडा अध्यक्ष सानु तामाङसँग कुरा गऱ्यौँ भने समग्रतामा सिन्धुपाल्चोकमा आएको भूकम्प, सिन्धुपाल्चोकमा आइराखेको पहिरो लगायतका सन्दर्भमा जोडिएर प्रकोपविद डाक्टर धर्मराज उप्रेतीसँग पनि संवाद गरौँ। समय अनि संवादका लागि म दुवैजनालाई धन्यवाद दिन्छु। स्थानीय तह र जनप्रतिनिधि कार्यक्रमको आजको समय सकिएको छ। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।